नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 2 गते सोमबार शुभकामना व्यक्त गर्न चाहे। बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईहरूको लागि बुद्ध जयन्ती शुभकामना र आशिष देशनाको रूपमा आज छोटो र बिहारमा पनि बुद्ध जयन्तीको कार्यक्रम 8:30 बजेदेखि हामी सुरु गर्छौं र अहिले तपाईहरूको लागि यो शुभकामना आशीर्वाद दिनको निमित्त। हुन त तपाईहरूले बिहारको बुद्ध जयन्तीको लाइभ भिडियो पनि तपाईहरूले अवश्य हेर्न सक्नु हुने नै छ। त उपासक उपासिकाहरू, भगवान बुद्ध नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिन उसपल भगवान बुद्धले लोक कल्याण गर्नको निमित्त, लोक उद्धार गर्नको निमित्त, सत्तो प्राणीहरूको दुःखलाई निवारण गर्नको निमित्त 4 असंख्य 1 लाख कल्पसम्म दान पारमितादेखि लिएर उपेक्षा पारमितासम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमितालाई पूरा गर्नु भई बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यो जुन बुद्धत्व ज्ञान लाभ गर्नु भएको पनि वैशाख पूर्णिमाकै दिन बुद्ध गया बोधि वृक्ष मुनि। उसपल भगवान बुद्धले 35 वर्षको उमेरमा, 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नुभयो र 35 वर्षको उमेरमा भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। कठोर तपस्या, दुष्कर चर्या, त्याग तपस्या र बलिदान पारमिता गुणधर्मको अनुभवले उसपल भगवान बुद्धले वैशाख पूर्णिमाकै दिनमा बुद्धत्व ज्ञान पनि लाभ गर्नुभयो। यो दोस्रो संयोग भयो। र अर्को, भगवान बुद्धले 45 वर्षसम्म गाउँ, शहर, नगर, नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता, ब्रह्मा, सारा सत्व प्राणीहरूको लागि हित सुखको लागि उसपल भगवान बुद्धले निर्वाण मार्गको ढोका खोलिदिनु भयो। सम्पूर्ण दुःखबाट तारिदिनु भयो। जन्म लिनुपर्ने दुःख, वृद्ध हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, मरण हुनुपर्ने दुःख जस्ता सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण, त्यसको पनि ढोका खोलिदिनु भयो। र त्यही निर्वाण रस, निर्वाण धर्मलाई 45 वर्षसम्म उसपल भगवान बुद्धले निरन्तर मनुष्य, देवता र ब्रह्माहरूको लागि देशना गर्नुभयो। सत्व प्राणीहरूको लागि देशना गर्नुभयो। आफ्नो पुरा जीवन परहित उपकारको लागि, लोक कल्याणको लागि भगवान बुद्धले समर्पण गर्नुभयो। 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गर्नु भई 45 वर्षसम्म उसपल भगवान बुद्धले धर्म रस पान गराउनु भयो यो त्रिलोकको लागि। र 80 वर्षको उमेरमा कुशीनगर उसपल भगवान बुद्धले महाविनिष्क्रमण प्राप्त गर्नुभयो, महापरिनिर्वाण प्राप्त गर्नुभयो 80 वर्षको उमेरमा। र 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नु भएको पनि वैशाख पूर्णिमाकै दिन। र यो अर्को संयोग हो। त्यसैले भगवान बुद्धको जन्म लुम्बिनी बगैँचामा हुनुभएको यो पनि वैशाख पूर्णिमामा
बुद्धत्व ज्ञान लाभ गर्नुभएको 35 वर्षको उमेरमा बोधि वृक्षमुनि, त्यो पनि वैशाख पूर्णिमामा, र 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको, यो पनि वैशाख पूर्णिमामा। त्यसैले वैशाख पूर्णिमा, बुद्ध पूर्णिमा, स्वाया पुनी, नेपाल भाषाबाट स्वाया पुनी, हिसाब गर्ने हो भने तपाईको चाहिँ वैशाख पूर्णिमाको तिथि भएकोले वैशाख पूर्णिमा भइहाल्यो। र वैशाख पूर्णिमाको दिनमा भगवान बुद्ध यो लोक कल्याण गर्ने शास्ता गुरु तृष्णा र अविद्याको अन्धकारलाई हटाएर मैत्री करुणा र प्रज्ञाको ज्योति फैलाउने भगवान बुद्धको जन्म भएको पूर्णिमा भएको कारणले यसलाई बुद्ध पूर्णिमा भनेर पनि भनिन्छ। र अर्को स्वाया पूर्णिमा भनेको चाहिँ नेपाल भाषाबाट हो, नेवार भाषा। स्वा भनेको फूल, पूर्णिमा भनेको पुनी भनेको त पूर्णिमा भयो, फूलको पूर्णिमा। त भगवान बुद्ध जब जन्मिनु भयो त्यति बेला भगवान बुद्धले 7 पाइला पनि हिँड्नु भयो। अग्गो हमस्मिङ लोकस्स भनेर बोल्नु पनि भयो। यो अद्भुत घटना थियो, यो अद्भुत घटना थियो। त त्यति बेला जुन बेला भगवान बुद्ध यो धरतीमा वसपल भगवान बुद्धले आफ्नो पाउ यो धरतीमा राख्नुभयो, त्यति बेला धरतीले कमलको फूलहरू फुलेर भगवान बुद्धको त्यो पाउहरूलाई सिरोपर गर्नुभएको थियो। फूल फुलेको थियो धरतीबाट पनि, हेर्नुहोस् है, धरतीबाट पनि कमलको फूलहरू फुले भने आकाशबाट पनि पुष्पहरू वर्षा भए। पुष्प वृष्टि भन्छ त्यसलाई। पुष्प भनेको फूल, नेवारी भाषाबाट फूल भनेको स्वा। त्यसैले आकाश र धरतीबाट एकै समयमा फूलहरू उत्पन्न भएको, फूलहरू प्रादुर्भाव भएको, फूलहरूको वर्षा भएको पूर्णिमा, त्यसैले स्वाया पूर्णिमा। यसरी हामीले बुझ्नु पर्यो, यसरी हामीले बुझ्नु पर्यो। अब उपासक उपासिकालाई मैले यहाँ यसो अब जानकारीको लागि मात्रै हो है। हुन त भगवान बुद्धले आफ्नो जीवनकालमा भनौँ बुद्ध जयन्ती आदि इत्यादि यसरी मनाइएको हामीले जस्तो मनाइएको त्यस्तो त छैन, त्यस्तो उल्लेखित छैन। बुद्ध जयन्ती वास्तवमा भगवान बुद्धको जन्म अहिलेको हिसाबबाट हामीले चाहिँ 2566 बुद्ध जयन्ती भनेर हामी मनाइरहेका हुन्छौँ हैन। प्राय गरेर चाहिँ संसारभरि अब त्यसरी चाहिँ मान्यता, अब विशेष त नेपालमा। तर वास्तवमा एउटा कुरा सम्झिनु लायकको कुरा के छ त भन्दाखेरि यो 2566 भनेको चाहिँ बुद्ध जयन्ती भनेर चाहिँ यो वैशाख पूर्णिमालाई यस्तो उल्लासपूर्ण तरिकाले यसरी मनाउन थालिएको चाहिँ भगवान बुद्धको महापरिनिर्वाण पछि बुद्ध सम्वत शुभारम्भ भयो नि। हो, यो 2566 भनेको त वास्तवमा बुद्ध सम्वत हो। त बुद्ध जयन्तीलाई नै ठेट लिने हो भने चाहिँ बुद्ध जयन्ती 2646 वर्ष भयो। किन त भन्दाखेरि 2566 मा तपाईको 80 वर्ष थप्नु पर्यो। किन भन्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि मात्रै यो हो बुद्ध सम्वत सुरु भएको र बुद्ध जयन्ती भनेर पनि मनाइयो। किन त भन्दाखेरि आजको यो वैशाख पूर्णिमा बुद्ध जयन्ती मात्र नभइकन बुद्धत्व ज्ञान, बोधि ज्ञान लाभ पनि हो र महापरिनिर्वाण पनि हो। तर हामीले के लिइरहेका छौँ त भन्दाखेरि तीनवटा संयोग जुरेको भए तापनि सबभन्दा पहिला त जन्म नै भएको हुनाले हामीले बुद्ध जयन्ती, बुद्ध जयन्ती, बुद्ध पूर्णिमा भनेर हामी मनाउँदै आइरहेका छौँ। तर वास्तवमा यथार्थ रूपमा हामीले चाहिँ वर्षलाई
अंकित गर्ने हो भने भगवान बुद्धको लुम्बिनी बगैँचामा जन्मिनु भएको वर्ष चाहिँ आजभन्दा 2646 वर्ष भयो। बोधिज्ञान लाभ बनेको 2611 वर्ष भयो र महापरिनिर्वाण हुनुभएको 2566 वर्ष भयो। त्यसैले बुद्ध जयन्ती 2566 भन्दै गर्दाखेरि यो चाहिँ बुद्ध सम्वत प्रारम्भ भएको, बुद्ध जयन्ती मनाउन थालिएको वर्ष चाहिँ यति भयो। तर हामीले बुद्ध साँच्चैकै लुम्बिनीमा जन्मिएकोलाई हिसाब गर्ने हो भने 2646 वर्ष भयो भनेर हामीले बुझ्नु आवश्यक छ। बाजेको बाजे, यो पनि तपाईहरुलाई मैले प्रस्ताव। तर आजको दिनमा वैशाख पूर्णिमा भनेर मनाउँदै गर्दाखेरि त्रिसंयोग जुरेको छ। बुद्ध जयन्ती मात्रै मनाउने होइन, हामीले बोधि ज्ञान लाभ पनि मनाउनु पर्छ, महापरिनिर्वाण पनि मनाउनु पर्छ। तीनवटै संयोगहरू जुरेको छ नि त यसमा। त्यसैले बुद्ध जयन्ती मात्र भनेर पनि पुगेन, बोधि ज्ञान लाभ दिवस भनेर मात्र पनि पुगेन, महापरिनिर्वाण दिवस भनेर मात्र पनि पुगेन, त्रिसंयोग दिवस भनेर हामीले वास्तवमा मनाउनु पर्ने हो। अब नेपालमा त लुम्बिनी दिवस भनेर पनि मनाइन्छ। लुम्बिनी दिवस भनेको चाहिँ बुद्ध वास्तविक रूपमा बुद्ध जन्मिएको दिवस हो। लुम्बिनी दिवस भनेको त्यो भनेको कति वर्ष भयो त भन्दाखेरि 2646 वर्ष भयो लुम्बिनी दिवस भनेको। किन एउटा छुट्टै तपाईले लुम्बिनी दिवस मात्रै मनाउनु भयो भने 2646 हुन्छ। त त्रिसंयोग तपाईले मान्ने हो भने त बुद्ध जयन्ती, बोधि ज्ञान लाभ र महापरिनिर्वाण यसको वर्ष त छुट्टा छुट्टै छ। 2646, 2611 र 2566 भनेर चाहिँ हामीले यसरी मनाउनु पर्ने आवश्यक हुन्छ। त्यसैले उपासक उपासिकाहरू, आजको दिन वैशाख पूर्णिमा, बुद्ध जयन्ती, बोधि ज्ञान लाभ, महापरिनिर्वाण दिवस, स्वायापुनी जुनसुकै हिसाबबाट तपाईले मनाउँदै गर्दाखेरि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि आजको दिनमा यदि हामीले बुद्ध जयन्ती मनाइरहेका छौं, वैशाख पूर्णिमा मनाइरहेका छौं भने भगवान बुद्धले यो दिनमा जुन ज्ञान लाभ गर्नुभयो, जुन शिक्षा लाभ गर्नुभयो, त्यो शिक्षालाई आफ्नो जीवनमा धारण गर्नु चाहिँ मुख्य कुरा हो, पालन गर्नु चाहिँ मुख्य कुरा हो, व्यवहारमा उतार्नु चाहिँ मुख्य कुरा हो। त भगवान बुद्धले हामीले के शिक्षा दिनुभयो त वास्तवमा भन्ने हो भने मानवलाई मानव बनाउने शिक्षा दिनुभयो। तपाई संसारमा जेसुकै बनोस्, जेसुकै बनुन्, तर सबभन्दा पहिला मान्छे बनुन्, मानव बनुन्, मनुष्य पहिला बनुस्। पहिला मानव हुन सिक अनि मात्रै अरु हुन सिक। किन त भन्दाखेरि मानवमा यस्तो क्षमता छ, यो संसारमा देवता र ब्रह्माले पनि प्राप्त गर्न नसकिने बुद्धत्व ज्ञानलाई मनुष्यहरूले मात्रै प्राप्त गर्न सक्छ। त्यसैले मनुष्य बन्नु जस्तो श्रेष्ठ जीवन यो त्रिलोकमा कहीँ पनि छैन। त्यसैले मनुष्य जीवनलाई श्रेष्ठमय जीवन भनेर भनिएको छ। यो जीवनलाई सार बनाउने तपाई हाम्रो आफ्नै कर्तव्य धर्म हो। त्यसैले भगवान बुद्धले हामीलाई मानव बन्ने शिक्षा दिनुभयो। तपाईलाई बौद्ध बनाउनु भएन, मान्छे बनाउनु भयो कि। त्यसैले बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि हामीले आफ्नो मानवतालाई जोगाउने, मानवतालाई उजागर गर्ने, मानव बन्ने शिक्षालाई धारण गर्ने, पालन गर्ने, व्यवहारमा उतार्ने र जुन दुःख छ यो संसारमा आइसकेपछि त्यो दुःखबाट पार तरेर जाने यस्तो शिक्षा दिनुभयो। आजको दिनमा त यो शिक्षा पो लिनुपर्छ। र अर्को कुरा, भगवान बुद्धको यो शिक्षालाई मानव बनेर धारण गरेर पालन गरेर अगाडि बढ्नको निमित्त तपाईलाई म एउटा चाहिँ मार्ग चित्र प्रस्तुत गर्छु है त। भगवान बुद्धलाई मनुष्यहरूले मात्रै मान सम्मान गर्नु भएको होइन,
देवता र ब्रह्माहरूले सम्म पनि सत्तो प्राणीहरूले भगवान बुद्धलाई मान सम्मान सत्कार र शास्ता गुरु भनेर मान्छ। भगवान बुद्धको शरणमा नआउने यो संसारमा कोही पनि छैन। सारा सत्तो प्राणीहरू शरणमा आए र सबै जसले शरणमा गए उहाँहरूले दुःखबाट मुक्ति प्राप्त गरे। त्यसैले हामी पनि आजको दिनमा तपाईलाई मार्गचित्र के गर्नुपर्छ त भन्दाखेरि वैशाख पूर्णिमाको दिन हामीले सत्व प्राणीहरूलाई उद्धार गर्नको निमित्त त्याग तपस्या बलिदान गरेर बोधि ज्ञान लाभ गर्नुभई जुन धर्म प्रदान गर्नुभयो त्यो धर्मलाई प्राप्त गर्नको निमित्त सबभन्दा तपाईले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि भनेर त्यही शरण गमन गर्नुपर्छ। त्यही शरणको गमन गर्नुपर्छ। त्रिरत्नको शरण ग्रहण गर्नुहोस्। आजको दिनमा कहीं तपाईं बिहारमा जानुहोस्, भन्टेहरू कहाँ जानुहोस्, हात जोड्नुहोस्, घोडा टेक्नु, बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। यो त्रिरत्नको शरण तपाईले जीवन उपरान्तसम्म शरण ग्रहण गर्नुभयो भने कहिले पनि तपाई अपाय दुर्गतिमा झर्ने छैन। तपाईको जीवन सुगतितिर लम्किनेछ, यो निश्चित छ। त भगवान बुद्धले भन्नुभएको छ, जसले आजीवन शुद्ध रूपमा त्रिरत्नको शरणमा जान्छ ऊ कहिले पनि अपाय दुर्गतिमा झर्दैन। नरक प्रेत असुर त्रियक यो चारवटा गतिलाई दुर्गति भनिन्छ। यस्ता दुर्गतिबाट तपाई बचिन्छ। त्रिरत्नको शरणमा गइसकेपछि तपाईले गर्ने कर्तव्य धर्म भनेको के हो त भन्दाखेरि सक्दो रूपमा दान गर्नुस्, शील पालन गर्नुस्, ध्यान भावना गर्नुस्। दान गर्नुस्, शील पालन गर्नुस्, ध्यान भावना गर्नुस्। आफूमा भएका केही चीजहरू परहित उपकारको लागि त्याग गर्नुस्। शरीर वचनलाई संयम गर्नको निमित्त आचरण शुद्ध गर्नुस् र भावना गर्नुस् भनेको चाहिँ तपाईको यो मनलाई शुद्ध पार्नुस्। मनमा भएका क्लेशहरूलाई मैलहरूलाई निर्मूल गर्नुस्। दानद्वारा लोभलाई हटाउने, शीलद्वारा द्वेषलाई हटाउने, भावनाद्वारा मोहलाई हटाउने। बुद्ध धर्म संघको शरणमा गएर तपाईले दान शील भावना आदि कुशल कर्म गरेर लोभलाई हटाउनुस्, द्वेषलाई हटाउनुस्, मोहलाई हटाउनुस् र हटाउन सकिन्छ पनि। त्यसैले यसलाई शरण भनिएको। र लोभ द्वेष मोहलाई हटाइसकेपछि स्वभाव धर्म अनित्य दर्शन गर्ने, दुःखलाई दर्शन गर्ने र अनात्मालाई दर्शन गर्ने। यो संसार अनित्य हो, त्यो स्वभाव धर्मलाई पनि धारण गर्ने, बोध गर्ने, दुःखलाई पनि बोध गर्ने। अनात्मा म मेरो छैन यो संसारमा, के छ र म मेरो भन्ने, आज छ भोलि छैन, यस्तो अनित्य दुःख अनात्मालाई बोध गर्ने हैन। अनित्य दुःख अनात्मालाई बोध गरिसकेपछि अब हामी ज्ञानका ती खुट्किलाहरू चढ्दै गइसकेपछि पृथक जनबाट हामी आर्य पुद्गलमा चढ्ने। पृथक जन भनेको लोभ द्वेष मोहले छोपिरहेको मान्छेहरू, त्यसलाई पृथक जन भनिन्छ। डुबिरहेको लोभ द्वेष मोहमा डुबिरहेको मान्छेहरू पृथक जन भन्छ। आर्य पुद्गल भनेको चाहिँ लोभ द्वेष मोहबाट मुक्त भएर अगाडि बढेको पुद्गलहरू, जसलाई आर्य पुद्गल भनेर भनिन्छ। र तपाईले अनित्य दुःख अनात्मालाई दर्शन गरिसकेपछि अब तपाईले श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त जस्ता मार्गफल र निर्वाण धर्मलाई साक्षात्कार गर्ने। मार्गफल मार्ग 4 वटा, फल 4 वटा, निर्वाण एउटा, जसलाई नवलोकोत्तर धर्म पनि भनिन्छ। यसरी आजको दिनमा भगवान बुद्धले सत्व प्राणीहरूको लागि नवलोकोत्तर धर्म प्रदान गर्नको निमित्त भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। र उसपोल भगवान बुद्धले त्यो धर्मको बिउहरू छरेर जानुभएको छ। त्यो बिउहरूलाई हामीले धारण गरेर पालन गरेर त्यसलाई बीजारोपण गरेर आफ्नो हृदयमा बीजारोपण गरेर आफ्नो जीवनमा मार्ग फल र निर्वाण रूपी फल फलाउन सकियो भने
आजको बुद्ध पूर्णिमा, बुद्ध जयन्ती, वैशाख पूर्णिमा, त्रिसंयोग दिवस तपाईले मनाइरहनु भएको सार हुनेछ, सार्थक हुनेछ। त्यसैले उपासक उपासिकाहरू सबैले आज दसैँकै गएर कतै भगवान बुद्धका गुणहरूलाई स्मरण गर्नुहोस्। इतिपिसो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकवेदो अनुतरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवायति भनेर भगवान बुद्धको गुणहरू स्मरण गरेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्नुहोस् र केही न केही त्याग गरेर आउनुहोस्, शील पालन गरेर आउनुहोस्, ध्यान भावना अभ्यास गरेर आउनुहोस् र अनित्य दुःख अनात्मालाई दर्शन गरेर आउनुहोस्। लोभ द्वेष मोहलाई घटाएर आउनुहोस्। सक्नुहुन्छ भने निर्मूली गरेर आउनुहोस्। मार्गफल निर्वाण धर्मको ढोका खोलेर आउनुहोस्। अनि मात्रै आजको दिन सार्थक हुनेछ उपासक उपासिकाहरू। त्यसैले सबै उपासक उपासिकाहरूलाई बुद्ध जयन्ती वैशाख पूर्णिमाको उपलक्ष्यमा सबै उपासक उपासिकाहरू बुद्ध धर्म संघको शरणमा जान सकोस्, जुन शरण त्रिलोकको लागि उत्तम शरण हो। बुद्ध धर्म संघको शरणमा गएर दान गर्न सकोस्, शील पालन गर्न सकोस्, ध्यान भावना गर्न सकोस्। आफ्नो हृदयभित्र रहेर शत्रुले चाहिँ हामीलाई दुःख दिइरहेका लोभ द्वेष मोहरूपी क्लेशहरूलाई निर्मूल गरी अनित्य दुःख अनात्मा दर्शन गरी मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस् भनेर बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण उपासक उपासिकाहरूलाई शुभकामना व्यक्त गर्न चाहे र मार्गफल निर्वाण धर्मलाई सबैले साक्षात्कार गर्न सकोस् भनेर सुआशिष व्यक्त गर्न पनि चाहे। ल त उपासक उपासिकाहरू, आजको लागि मैले देशना यही यो फेसबुक लाइभ धर्म देशना मैले यही टुङ्ग्याएँ र हाम्रो बिहारको चाहिँ कार्यक्रम अब 8:30 बजेदेखि हुन्छ। त्यो पनि हाम्रो लाइभ आउने हुनाले तपाईहरू त्यो पनि हेर्न सक्नुहुनेछ। लाइभमा जोड्दै गर्नुहोला। एकैछिन हामी चाहिँ पुण्यानुमोदन गर्दै पछि हामी जोडिहाल्नेछौँ। तपाईँहरू चाहिँ आज दिनभरि बिहारका छुट्टै धेरै बिहारका कार्यक्रमहरू छन्। तपाईँहरू पनि जोड्नुहुन्छ भने बिहारमै आउन सक्नुहुन्छ। श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर साना गाउँ थसीमा है। त उपासक उपासिकाहरू, आज अब अन्तिममा हामी पुण्यानुमोदन गर्नुको निमित्त होइन, आशीर्वाद व्यक्त गर्नुको निमित्त भनेर चाहिँ केही उपासक उपासिकाहरूको मैले चाहिँ यहाँ नाम टिपेको छु होइन। श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरूलाई पनि त साधु अनुमोदन गर्नुपर्ने भएको छ। केही गरी नाम छुटिएको छ भने बेलुकाको जुममा पनि अवश्य पनि वाचन गर्ने नै छु। तर सकेसम्म मैले सबैको नाम यहाँ जोडेको छु। र लोकराज बज्राचार्य, सरस्वती बज्राचार्य, आशा काजी शाक्य, सर्विला शाक्य भनेर लेख्नु भएको छ। उहाँहरूले पनि आज वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। कुशल पुण्य सम्पादन गर्नुभएको छ। विप्लव कार्की आज जन्मदिनको उपलक्ष्यमा भनेर उहाँको बुवा हरि कार्की, आमा मन्जु कार्की, सकल परिवार बुद्धनगर 10 काठमाडौँबाट विप्लव कार्कीको जन्मदिनको उपलक्ष्यमा जलपान भोजन र पुण्य सञ्चितको लागि रु 10,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। विप्लव कार्की उपासकलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। भाग्यमानी हुनुहुँदो रहेछ, वैशाख पूर्णिमामा जन्मिनु भएको रहेछ। तपाईलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे र हरि कार्की र मन्जु कार्की परिवारलाई पनि शुभकामना व्यक्त गर्न चाहे। बुद्ध पूर्णिमाको सफलताको कामना, सम्पूर्ण उपासक उपासिकाहरूलाई सुख शान्तिको कामना, विश्वमा शान्ति फैलियोस् भनेर शुभकामना गर्दै निरन्तर धर्ममा लागिरहनुहुने हाम्रा उपासक शाक्य रत्न सुजना शाक्य परिवार पाको न्युरोध काठमाडौँबाट पनि श्रद्धा दान र आजको वैशाख पूर्णिमाको यो समारोहलाई सफलताको कामना सहित उहाँले श्रद्धा दान रु 5,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। पाको न्युरोध शाक्य रत्न सुजना शाक्य परिवार सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। मनिषा शाक्य उपासिकाले पनि पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद छ। सुनिता तुलाधर उपासिका सकल परिवारहरूबाट पनि पूर्णिमाको उपलक्ष्यमा पनि श्रद्धा दान रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी सरु महर्जन उपासक उपासिका
उहाँले पनि आज वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने हिमाल स्थापित उपासकले पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। शनिका बजाचार्य उपासिकाले पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। सोना शाक्य उपासिकाले पनि श्रद्धा दान स्वरूप आज 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने सबिना शाक्यको आज जन्मदिनको उपलक्ष्यमा वैशाख पूर्णिमामा उहाँको जन्मदिन परेको रहेछ। सबिना शाक्य उपासिकाको जन्मदिन हाल चाहिँ उहाँ वचु हाइट र बालकुमारीमा हुनुहुन्छ। उहाँले पनि सम्पूर्ण परिवारको सुख शान्ति र वैशाख पूर्णिमाको उपलक्ष्यमा शुभकामना सहित उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। जन्मदिन पर्नु हुने सबिना शाक्य उपासिकालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। उसन शाक्य यलबाट पनि श्रद्धा दान स्वरूप वैशाख पूर्णिमाको उपलक्ष्यमा रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने मेरिना वैद्य सकल परिवार सीता पाइला उपासक सम्पूर्ण परिवारबाट ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने मेरिना वैद्य परिवार सीता पाइलाबाट अस्त परिष्कार भोजन दीप प्रज्वलन भगवान बुद्धको सामुन्ने दीप प्रज्वलन गरिदिनु हुनको निमित्त भनी श्रद्धा दान स्वरूप रु 5,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। मेरिना वैद्य सकल परिवार सीता पाइलालाई धेरै धेरै साधुवाद। त्यस्तै गरी रजनी सिकर्मी उपासिकाको परिवारको तर्फबाट पनि अस्त परिष्कार भोजन दीप प्रज्वलन गर्नको निमित्त भनेर श्रद्धा दान स्वरूप रु 4,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ रजनी सिकर्मी उपासिकाले पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे र आफ्ना बुहारी सुनिता राजकर्णिकारको जन्मदिनको उपलक्ष्यमा भनेर ललिता राजकर्णिकार 7 तोपातोबाट श्रद्धा दान स्वरूप 1050 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। सुनिता राजकर्णिकार उपासिकालाई जन्मदिनको उपलक्ष्य धेरै धेरै साधुवाद। त्यस्तै गरी सानो हिरा शाक्य उपासिका हाल युएसएमा हुनुहुन्छ। उहाँले पनि आज वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान गर्नुभएको छ भने उहाँको छोरी ज्वाइँ जिना शाक्य र रमेश शाक्य उपासक उपासिका महालक्ष्मी थानबाट पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू सानो हिरा शाक्य, जिना शाक्य, रमेश शाक्य, महालक्ष्मी थान उपासिका सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी रमिला श्रेष्ठ परिवार ग्वारकोबाट पनि आज वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद छ रमिला श्रेष्ठ सकल परिवारलाई। रत्नमान शाक्य ताहाचल उपासकले पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँले पनि धेरै धेरै साधुवाद छ। केही नामहरू छुटिएको छ भने भन्नुहोला। र आजको दिन कपिलमान शाक्य, प्रविता शाक्य, सीता पाइला परिवारबाट पनि वैशाख पूर्णिमा हरेक पूर्णिमामा चाहिँ हाम्रा चतुर्वेदी दादाहरूले चाहिँ भोजन दान गर्ने क्रममा आज पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा उहाँहरूले कपिलमान शाक्य र प्रविता शाक्य परिवारबाट भोजन दान प्रदान गर्ने श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गरे। अन्तमा पुण्यानुमोदन चाहे भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। र अब बिहारको बुद्ध पूजा हाम्रो धम्म हलमा जाँदैछौँ। अहिलेको लागि यो फेसबुक लाइभ मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू फेरि तपाईँहरू फेसबुक लाइभमा जोड्दै गर्नुहोला। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम्।